नमस्कार सबैजनालाई तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल ट्रेड स्टकमा। आज चाहिँ म तपाईहरुलाई शेयर मार्केटको फन्डामेन्टल एनालाइसिसको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु। यदि तपाई शेयर मार्केटमा चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने यो बेसिक कुरा चाहिँ तपाईलाई थाहा हुनुपर्छ। जस अन्तर्गत हामी पहिलो नम्बरमा कुरा गर्दै छौं अर्निङ पर शेयर अर्थात ईपीएस को बारेमा। र यो ईपीएस भनेको के हो त भन्दाखेरिमा तपाईको एउटा शेयरले कति आम्दानी गरिरहेको छ अर्थात कति कमाइरहेको छ भन्ने कुरा चाहिँ ईपीएस ले जनाउँछ। र यो ईपीएस चाहिँ हामी कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरिमा कम्पनीको प्रॉफिटलाई बजारमा निष्कासन भएको टोटल शेयरले डिभाइड गर्यो भने चाहिँ एउटा शेयरले कति आम्दानी गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौं। र मैले यहाँ एक्जाम्पल पनि राख्दिएको छु। र एक्जाम्पलमा चाहिँ हामी पहिलो लियौं कम्पनी ए र कम्पनी बी। कम्पनी ए को प्रॉफिट हाम्रो रहेको छ 100 करोड भने कम्पनी बी को प्रॉफिट चाहिँ हाम्रो 200 करोड रहेको छ। र यसरी एउटा लेमनको हिसाबले हेर्दाखेरि कम्पनी बी को प्रॉफिट चाहिँ ए को भन्दा बढी देखिन्छ। र अब हामी कम्पनी ए को ईपीएस क्याल्कुलेट गरौँ। प्रॉफिट 100 करोड डिवाइड बाइ बजारमा निष्कासन भएको टोटल शेयर 10 करोड गर्दाखेरिमा अर्निङ पर शेयर हाम्रो ₹10 आयो। त्यसैगरी कम्पनी बी को प्रॉफिट 200 करोडलाई बजारमा निष्कासन भएको शेयर 50 करोडले डिवाइड गर्यो भने अर्निङ पर शेयर ₹4 आयो। यसरी कम्पनी ए को प्रॉफिट कम्पनी बी को भन्दा कम हुँदा हुँदै पनि अर्निङ पर शेयर बढी छ। यसैले हामीले के भन्न सक्छौं त भन्दाखेरिमा कम्पनी ए चाहिँ बी भन्दा स्ट्रङ्गर छ। के को सिनेरियोमा त भन्दाखेरिमा अर्निङ पर शेयर को सिनेरियोमा। र अब हामी ईपीएस चाहिँ किन हेर्छौं त भन्दाखेरिमा ईपीएस ले चाहिँ हामीलाई के देखाउँछ भने पास्ट फ्यु इयर देखि चाहिँ कम्पनीले कति आम्दानी गरिरहेको छ त एउटा शेयरमा। हामी ट्रेन्ड एनालाइसिस गर्न पनि हामी ईपीएस चाहिँ युज गर्छौं। र ईपीएस ले चाहिँ हामीलाई के सजिलो बनाउँछ त भन्दाखेरिमा हामीले अब फ्युचरमा चाहिँ यसको अर्निङ चाहिँ कति % ले बढ्दै छ भनेर चाहिँ हामी यसरी पास्ट फ्यु डाटा हेरेर चाहिँ फ्युचरको अर्निङलाई एक्सपेक्टेसन गर्न सक्छौं। त्यसैगरी ईपीएस ग्रोथ चाहिँ फ्रम इयर टु इयर कति चेन्ज भइरहेको छ भन्ने कुरा एनालाइसिस गर्न सक्छौं। यसरी चाहिँ हामीलाई ईपीएस ले चाहिँ ट्रेन्ड एनालाइसिसमा पनि मद्दत गर्छ। र अब हामी सेकेन्डमा कुरा गरौँ प्राइस अर्निङ रेशियो। र यो प्राइस अर्निङ रेशियो भनेको चाहिँ के हो त भन्दाखेरिमा चाहिँ यो प्राइस अर्निङ रेशियोले चाहिँ कम्पनीको अर्निङको आधारमा चाहिँ इन्भेस्टरहरूले मार्केटमा कति पैसा तिर्न तयार भएका छन् भन्ने कुरा चाहिँ प्राइस अर्निङ रेशियोले जनाउने गर्छ। र यो प्राइस अर्निङ रेशियो चाहिँ हामी कसरी क्याल्कुलेट गर्छौं त भन्दाखेरिमा प्राइस अफ स्टक भन्नाले मार्केट प्राइसलाई चाहिँ हामीले अर्निङ पर शेयरले डिवाइड गर्यो भने चाहिँ पी रेशियो आउँछ। र मैले यहाँ एउटा एक्जाम्पल पनि राख्दिएको छु। र अघिकै एक्जाम्पलमा चाहिँ हामीले यहाँ हेरौँ कम्पनी ए को मार्केट प्राइस 500 रहेको छ भने कम्पनी बी को मार्केट प्राइस पनि 500 छ। र अर्निङ पर शेयरमा कम्पनी ए को 10 छ भने कम्पनी बी को 4 छ। यसरी कम्पनी ए को प्राइस बाइ अर्निङ रेशियो अन्तर्गत ₹50 आयो भने कम्पनी बी को प्राइस बाइ अर्निङ चाहिँ ₹125 आयो। र यो कम्पनी ए को ₹50 भन्नाले चाहिँ के जनाउँछ त भन्दाखेरिमा कम्पनीको ₹1 अर्निङको लागि चाहिँ मार्केटमा इन्भेस्टरहरू ₹50 तिर्न तयार छन् भन्ने कुरा कम्पनी ए ले जनायो भने कम्पनी बी मा चाहिँ ₹1 अर्निङको लागि चाहिँ मार्केट चाहिँ ₹125 तिर्न तयार छ भन्ने कुरा चाहिँ कम्पनी बी को पी ले जनायो। यसरी चाहिँ हामीले पी ले के हेर्न सक्छौं त भन्दाखेरिमा कति प्राइसमा चाहिँ मार्केटमा चाहिँ इन्भेस्टरहरूले कम्पनीको अर्निङको लागि तिर्न तयार छन् भन्ने कुरा चाहिँ हाम्रो प्राइस अर्निङले जनाउँछ। र सधैं हामी चाहिँ प्राइस अर्निङ बढी हुँदैमा कम्पनी नराम्रो भन्ने हुँदैन। र नयाँ कम्पनी छ भने इन्भेस्टरहरूको एक्सपेक्टेसन हाई हुन्छ। र एक्सपेक्टेसन हाई भएपछि इन्भेस्टरहरूले बढी मार्केट प्राइसमा चाहिँ बाइ गर्ने गर्छन् जसको कारणले चाहिँ यो प्राइस बाइ अर्निङ बढी हुन्छ। र बढी पे गर्ने भएकाले उनीहरूको एक्सपेक्टेसन पनि हाई हुन्छ। कम्पनीले चाहिँ भविष्यमा राम्रो गरेर राम्रो प्रॉफिट दिने होपमा चाहिँ
उनीहरूले इन्भेस्ट गर्न सक्छन्, जसले गर्दा चाहिँ पी बढी हुनसक्छ। र लोअर पी विथ हायर अर्निङ चाहिँ हाम्रो इन्भेस्टमेन्टको लागि सुइटेबल हुन्छ। त्यही भएर हामीले कम्पनी छान्दाखेरिमा चाहिँ कम्पनी यस्तो हुनु पर्यो जसको पी चाहिँ लो हुनु पर्यो र अर्निङ चाहिँ बढी हुनु पर्यो। यस्तो कम्पनीहरू चाहिँ सुइटेबल हुन्छ र सधैँ पी बढी भयो भन्दैमा कम्पनी नराम्रो भन्ने हुँदैन, त्यसमा चाहिँ इन्भेस्टरहरूको एक्सपेक्टेसन हाई भएको पनि हुनसक्छ। र अब हामी कुरा गरौँ 3 मा प्राइस टु बुक। र प्राइस टु बुक भनेको चाहिँ के हो त भन्दाखेरिमा कम्पनीको बुक भ्यालु र करेन्ट मार्केट प्राइसको के रिलेसन छ भन्ने कुरा चाहिँ प्राइस टु बुकले जनाउने गर्छ। र यो प्राइस टु बुक चाहिँ लेस देन 1 लाई चाहिँ राम्रो मानिन्छ आइडियल्ली। र यहाँ मैले एक्जाम्पल पनि राखिदिएको छु। एक्जाम्पलमा चाहिँ कम्पनी ए को हेरौँ। कम्पनी ए को मार्केट प्राइस चाहिँ हाम्रो 600 छ भने बुक भ्यालु चाहिँ 300 छ। यो बुक भ्यालु भनेको के हो त भन्दाखेरिमा यदि आजको दिनमा चाहिँ कम्पनी बन्द हुँदैछ अथवा लिक्विडेसनमा जाँदैछ भने एउटा सेयर बराबर चाहिँ सेयर होल्डरहरूले कति रुपियाँ पाउँछन् भन्ने कुरा चाहिँ बुक भ्यालुले जनाउने गर्छ। र हामीले कम्पनी ए को हेरौँ। कम्पनी ए को मार्केट प्राइस चाहिँ 600 छ भने यसको बुक भ्यालु चाहिँ 300 छ। र यसरी 600 लाई 300 ले डिभाइड गर्दाखेरि प्राइस टु बुक रेसियो चाहिँ हाम्रो 2 टाइम्स आयो। त्यसैगरी कम्पनी बी को हेरौँ। कम्पनी बीमा चाहिँ हाम्रो मार्केट प्राइस 250 छ भने हाम्रो बुक भ्यालु पर सेयर चाहिँ 260 छ। यसरी प्राइस टु बुक रेसियो यसको चाहिँ 0.9 टाइम्स आयो। यसरी हेर्दाखेरिमा चाहिँ हामीले कम्पनी बीको प्राइस टु बुक रेसियो कम छ कम्पनी ए को भन्दा। त्यस कारणले हामी के भन्न सक्छौँ त भन्दाखेरिमा कम्पनी बी चाहिँ प्राइस टु बुक रेसियोमा चाहिँ अनुसार चाहिँ राम्रो देखिन्छ, जसले गर्दा यसको प्राइस चाहिँ हाम्रो अन्डर भ्यालुड रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। र कम्पनी ए को केसमा चाहिँ हाम्रो स्टकको भ्यालु चाहिँ ओभर भ्यालुड छ कति भन्दा 2 टाइम्सले। यसरी चाहिँ हामीले प्राइस टु बुक रेसियोमा चाहिँ बुक भ्यालुको आधारमा चाहिँ मार्केट प्राइस कति बढी छ भनेर चाहिँ हामीले यसरी हेर्न सक्यौँ। र यो हाम्रो प्राइस टु बुक रेसियो चाहिँ कुन सेक्टरको लागि राम्रो हो त, हामी कुन सेक्टरको लागि हेर्दाखेरि चाहिँ यो रिलायबल हुन्छ त भन्दाखेरिमा हामीले फाइनेन्सिङ अथवा ब्याङ्किङ सेक्टरको लागि हेर्दाखेरिमा चाहिँ यो प्राइस टु बुक रेसियो चाहिँ रिलायबल छ। यसरी चाहिँ हामीले स्टक अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ भनेर पनि प्राइस टु बुक रेसियोबाट थाहा पाउन सक्छौँ। र अब हामी नेक्स्टमा कुरा गरौँ डेब्ट टु इक्विटी रेसियो। र डेब्ट टु इक्विटी रेसियो भनेको चाहिँ के हो त भन्दाखेरिमा कम्पनीको डेब्टको स्ट्याटस चाहिँ के छ त भन्ने कुरा चाहिँ यो डेब्ट टु इक्विटी रेसियोले जनाउने गर्छ। र यो डेब्ट टु इक्विटी रेसियो चाहिँ हामी कसरी क्याल्कुलेट गर्छौँ त भन्दाखेरिमा कम्पनीको टोटल डेब्टलाई चाहिँ टोटल सेयर होल्डर इक्विटीले डिभाइड गर्यो भने चाहिँ डेब्ट टु इक्विटी रेसियो आउँछ। र यो डेब्ट भन्नाले चाहिँ के हो त भन्दाखेरिमा डेब्टमा चाहिँ लङ टर्म डेब्ट र सर्ट टर्म डेब्ट भन्ने हुन्छ। र यो लङ टर्म डेब्ट र सर्ट टर्म डेब्ट चाहिँ तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ त भन्दाखेरिमा तपाईँले चाहिँ कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट जुन पब्लिस गर्ने गर्छ त्यसमा चाहिँ तपाईँले लङ टर्म डेट र सर्ट टर्म डेब्ट थाहा पाउन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ एक्जाम्पलको लागि लङ टर्म डेट 10 करोड छ भने सर्ट टर्म डेट चाहिँ 3 करोड राखेको छु। र टोटल इक्विटी भन्नाले चाहिँ सेयर होल्डरहरूको इक्विटी। र टोटल सेयर होल्डर इक्विटीमा चाहिँ के पर्छ त भन्दाखेरिमा फर्स्टमा इक्विटी सेयर क्यापिटल, त्यसपछि रिजर्भ एन्ड सरप्लस पर्छ। र अथवा हामी एसेट माइनस लायबिलिटिज गरेर पनि यो चाहिँ हामीले टोटल इक्विटी क्याल्कुलेट गर्न सक्छौँ। र यो इक्विटी सेयर क्यापिटल भनेको चाहिँ के हो त भन्दाखेरिमा इक्विटी सेयर क्यापिटल भनेको चाहिँ कम्पनीले निकालेको टोटल सेयरलाई चाहिँ त्यसको फेस भ्यालुले मल्टिप्लाई गर्यो भने चाहिँ इक्विटी सेयर क्यापिटल आउँछ। र यहाँ चाहिँ मैले 60 लाख युनिट चाहिँ कम्पनीले निकालेको छ भने र 100 रुपिस चाहिँ जसको फेस भ्यालु छ। यसरी 60 लाखलाई 100 रुपिसले मल्टिप्लाई गर्दाखेरिमा चाहिँ 60 करोड आएको छ। र रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ के हो त भन्दाखेरिमा रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ कम्पनीले हरेक वर्ष आफ्नो प्रफिटबाट चाहिँ सर्टेन एमाउन्ट चाहिँ रिजर्भमा राखेको हुन्छ। र यसरी कम्पनीले सेयर होल्डरलाई डिभिडेन्ड
दिएर बाँकी रहेको प्रोफिट चाहिँ रिजर्भमा राख्छ भने त्यसैगरी कुनै पनि इयरमा चाहिँ डिभिडेन्ड नदिकन रिटेन अर्निङको रूपमा चाहिँ रिजर्भ एन्ड सरप्लसमा चाहिँ त्यो एमाउन्ट राखेको हुन्छ, जसमा चाहिँ सेयर होल्डरको राइट हुन्छ। यसरी चाहिँ इक्विटी सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लसलाई जोड्यो भने चाहिँ टोटल इक्विटी आउँछ। र यहाँ मैले रिजर्भ एन्ड सरप्लस चाहिँ मैले राखेको छु 5 करोड र यसरी इक्विटी सेयर क्यापिटल 60 करोड र रिजर्भ एन्ड सरप्लस 5 करोड गरेर टोटल इक्विटी हाम्रो सेयर होल्डर इक्विटी चाहिँ 65 करोड आएको छ। त्यसैगरी टोटल डेब्ट सर्ट टर्म डेब्ट र लङ टर्म डेब्ट गरेर चाहिँ हाम्रो 13 करोड आएको छ। यसरी 13 करोडलाई 65 करोडले डिभाइड गर्दाखेरिमा चाहिँ हाम्रो डेब्ट बाई इक्विटी रेसियो छ 0.2 र यदि कुनै पनि कम्पनीको डेब्ट बाई इक्विटी रेसियो चाहिँ हाम्रो लेस देन 1 छ भने त्यसलाई चाहिँ हामी राम्रो मान्छौँ र यस्तो डेब्ट बाई इक्विटी चाहिँ थोरै भएको कम्पनीहरू चाहिँ टफ टाइममा पनि सर्भाइभ गर्छन्। जस्तै अहिले हाम्रो कोभिड-19 को पेन्डेमिक छ, यस्तो अवस्थामा पनि यस्तो कम्पनीहरू चाहिँ राम्रो सर्भाइभ गर्न सक्छन्। र एक्सेसिभ डेब्ट चाहिँ किन हुनु हुँदैन त भन्दाखेरिमा एक्सेसिभ डेब्ट छ भने चाहिँ तपाईले इन्ट्रेस्ट पनि एक्सेसिभ अर्थात् हायर इन्ट्रेस्ट चाहिँ हाम्रो कस्ट चाहिँ कम्पनीले बेयर गर्नुपर्ने हुन्छ, जसले गर्दा कम्पनीको प्रॉफिट चाहिँ घट्न जान्छ। यसरी हाई डेब्ट हुँदाखेरिमा चाहिँ तपाईको इन्ट्रेस्ट कस्ट बढी भएर चाहिँ तपाईको प्रॉफिट चाहिँ घट्छ। यसरी कम्पनी जसको डेब्ट चाहिँ कम छ त्यस्तो कम्पनी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र यसरी डेब्ट टु इक्विटी कम्पेयर गर्दाखेरि चाहिँ हामीले पियर कम्पनीज अर्थात् सेम सेक्टरको कम्पनीको हेर्नुपर्ने हुन्छ। जस्तै तपाईले अब कुनै पनि इन्स्योरेन्स कम्पनी तथा हाइड्रोको कम्पेयर गर्नुभयो भने चाहिँ त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा हाइड्रोले अभियसली धेरै लोन लिएर काम गरेको हुन्छ, त्यसले गर्दा उसको डेब्ट इक्विटी रेसियो बढी हुन्छ भने इन्स्योरेन्सको चाहिँ हाम्रो हाइड्रोको कम्पेयरमा चाहिँ धेरै कम डेब्ट हुन्छ। यस्तो केसमा चाहिँ तपाईले रिलायबल्ली यो डेब्ट इक्विटी रेसियो कम्पेयर गर्न सक्नु हुँदैन, जसले गर्दा तपाईले सेम सेक्टरको कम्पेयर गर्नुपर्ने हुन्छ। यदि तपाईँ ब्याङ्कको कम्पेयर गर्दै हुनुहुन्छ भने ब्याङ्क टु ब्याङ्क कम्पेयर गर्नु सक्नुहुन्छ। त्यसरी तपाईँ इन्स्योरेन्स कम्पनीको कम्पेयर गर्न चाहनुहुन्छ भने इन्स्योरेन्स कम्पनी तपाईले चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा कुरा गरौँ रिटर्न अन इक्विटी। र यो रिटर्न अन इक्विटी भनेको के हो त भन्दाखेरिमा कम्पनीले चाहिँ हामी सेयर होल्डरहरूको पैसा वा इन्भेस्ट गरेर चाहिँ कति प्रॉफिट कमाइरहेको छ भन्ने कुरा चाहिँ यो रिटर्न अन इक्विटीले देखाउने गर्छ। र यो रिटर्न अन इक्विटी चाहिँ जहिले पर्सेन्टेजमा हुन्छ र हामी रिटर्न अन इक्विटी कसरी क्याल्कुलेट गर्छौँ त भन्दाखेरिमा नेट प्रॉफिटलाई चाहिँ हाम्रो टोटल सेयर होल्डर इक्विटीले हामीले डिभाइड गर्यौँ भने चाहिँ रिटर्न अन इक्विटी आउँछ। यहाँ एक्जाम्पल पनि हेर्न सक्छ। एक्जाम्पलमा चाहिँ मैले XYZ कम्पनी राखेको छु जसको प्रॉफिट चाहिँ 1 लाख छ र उसको 1000 सेयर छ जसको भ्यालु चाहिँ ₹50 छ भने बोर्डले चाहिँ 10,000 डिभिडेन्ड सेयर होल्डरलाई दिने डिसिजन गरेको छ। र यस्तो केसमा रिटर्न अन इक्विटी कम्पनीको कति हुन्छ त भन्दाखेरिमा 1 लाख प्रॉफिटमा 10,000 हाम्रो डिभिडेन्ड माइनस गर्छौँ र 90,000 आयो र 90,000 मा चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटी भनेको 1000 सेयर होल्डर इन्टु ₹50 भ्यालु मल्टिप्लाई गर्यो हामीले आयो 50,000। यसरी 90,000 डिभाइड बाई 50,000 गरेपछि हाम्रो 1.8% चाहिँ हाम्रो रिटर्न अन इक्विटी आयो। र यसले चाहिँ के भन्छ त भन्दाखेरिमा XYZ कम्पनीमा हामीले ₹1 इन्भेस्ट गर्यौँ भने चाहिँ हामीले 1.8 रुपिस चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ रिटर्न अन इक्विटीले देखायो। र यसले चाहिँ के पनि जनाउँछ त भन्दाखेरिमा म्यानेजमेन्टले चाहिँ हामी सेयर होल्डरहरूको एसेटले चाहिँ कति इफिसिएन्टली चाहिँ प्रॉफिट कमाइरहेको छ भन्ने कुरा देखाउँछ। त्यसैगरी हायर रिटर्न अन इक्विटी चाहिँ जहिले पनि बेटर हुन्छ। त्यसकारणले हामीले कम्पनी छान्दाखेरिमा जहिले कम्पनी जसको रिटर्न अन इक्विटी चाहिँ बढी छ त्यस्तो कम्पनी चाहिँ हामीले छान्नुपर्ने हुन्छ। र यसले चाहिँ सिम्पली भन्दाखेरिमा चाहिँ रिटर्न अन इक्विटी भनेको के हो त भन्दाखेरिमा चाहिँ हामी सेयर होल्डरले इन्भेस्ट गरेको
मनीले चाहिँ कम्पनीले चाहिँ कति प्रफिट कमाइरहेको छ भन्ने कुरा चाहिँ हामी रिटर्न अन इक्विटीबाट हेर्न सक्छौँ। यसरी चाहिँ मैले तपाईहरुलाई विभिन्न फन्डामेन्टल एनालाइसिसहरुको बारेमा चाहिँ जानकारी दिएँ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेमा चाहिँ लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला र आगामी दिनमा हामी यस्तै भिडियोहरु लिएर आउँदै छौँ। तबसम्म प्रतीक्षा गर्नु होला।